Hello children, as we have already learned what inequality in distribution of income or wealth is. Income, wealth, funds कुनै पनि कन्ट्रीमा समान रूपले बाँडिएको हुँदैन, त्यसमा कुनै किसिमको असमानता हुन्छै हुन्छ, inequality हुन्छै हुन्छ. Okay, and in order to measure this inequality, we have to know about Lorentz curve. So we have already introduced the definition of Lorentz curve also. It is generally found that there is an inequality in the distribution of income, wealth, etc. Lorentz curve is a curve which measures the extent, okay, extent of inequality भने चाहिँ कति हदसम्म चाहिँ inequality छ, okay, extent भनेको हद, okay, त्यसलाई चाहिँ measure गर्छ Lorentz curve ले. Now in today's video what we will learn is how to construct a Lorentz curve. Now we will learn to construct a Lorentz curve. Okay, for that I will give you, or we will try to take one example to understand the construction of a Lorentz curve. Say for example we have 4 people, okay, with income level 100, 200, 300 and 400 respectively. So 4 जना मान्छे छ अनि 4 जना मान्छेको अनइक्वल इन्कम छ. फर्स्ट कोले 100 रुपैयाँ, सेकेन्ड कोले 200, थर्ड कोले 300, फोर्थ कोले 400 कमाउँदैछ फर एक्जाम्पल. ओके, नाउ इन अर्डर टु कन्स्ट्रक्ट Lorentz कर्भ हामीलाई दुईटा टर्म्स थाहा हुनुपर्छ. एउटा पीएक्स भन्छ जसलाई हामी पर्सेन्टेज सेयर अफ क्युमुलेटिभ पपुलेसन इन टोटल पपुलेसन. त टोटल पपुलेसनमा चाहिँ इन्डिभिजुअल, प्रत्येक इन्डिभिजुअलको कति पर्सेन्टेज सेयर छ त्यो खोज्नुपर्छ पीएक्स. अनि क्युएक्स भनेको चाहिँ पर्सेन्टेज सेयर अफ क्युमुलेटिभ इन्कम इन द टोटल इन्कम. टोटल इन्कममा चाहिँ त्यो पर्टिकुलर पर्सनले, जस्तो फर्स्ट पर्सन या सेकेन्ड पर्सन या थर्ड पर्सन या फोर्थ पर्सनले चाहिँ कति इन्कम आफूले सेयर गर्दैछ, खाँदैछ. ओके, त्यो दुईटाको हिसाबलाई हामीले गरेर, ओके, आफ्टर फाइन्डिङ द भ्याल्युज अफ पीएक्स एन्ड क्युएक्स वी विल प्लट. ओके, एउटा ग्राफमा प्लट गरिकन हामी Lorentz कर्भ बनाउनुपर्छ. नाउ पीएक्स र क्युएक्स कसरी खोज्ने? इट इज भेरी सिम्पल. ओके, आई विल सो यु विथ दिस इक्जाम्पल. ओके, कसरी गर्छ अब पीएक्स र क्युएक्स हेर. से दिस योर इन्कम. ओके, यो राख्नु, यसरी टेबल बनाएर राख्नु. ओके, फर्स्ट कोले 100, सेकेन्ड कोले 200, थर्ड कोले 300. ओके, दिस इज कल्ड इन्कम. सेकेन्डमा इन्डिभिजुअल इन्कम हेर, इन्डिभिजुअल्स को छ, फर्स्टको मान्छे, सेकेन्डको मान्छे, थर्डको मान्छे, फोर्थको मान्छे. अब यो इन्कम र यो इन्डिभिजुअल जुन चाहिँ छ, यो पपुलेसन भयो, यो इन्कम भएन, यो पी भयो, यो क्यू भयो. ओके, यहाँबाट क्युमुलेटिभ खोज्नुपर्छ. अब क्युमुलेटिभ कसरी खोज्छ? वी नो क्युमुलेटिभ फ्रिक्वेन्सी और क्युमुलेटिभ पपुलेसन कसरी खोज्छ? यहाँबाट हो पपुलेसन. सो टोटल कति छ? 1. ओके, त्यहाँदेखिको 1 + 1 2, 2 + 1 3, 3 + 1 4, यो भयो क्युमुलेटिभ पपुलेसन. अनि क्युमुलेटिभ इन्कम चाहिँ हाम्रो यहाँ छ, यहाँबाट क्युमुलेटिभ इन्कम आएको छ. क्युमुलेटिभ भनेको जोड्दै जान्छ होइन. 100 भयो, 100 + 200 300 भयो, 300 + 300 600, 600 + 400 1000 भयो. ओके, सो हामीले क्युमुलेटिभ इन्कमबाट क्युमुलेटिभ इन्कम खोज्यो, पपुलेसनबाट क्युमुलेटिभ पपुलेसन खोज्यो. ओके, अब यहाँबाट चाहिँ हामीले पीएक्स र क्युएक्सको भ्यालु खोज्नुपर्छ. अब पीएक्स भनेको सेयर हो, फर्स्टको आउट अफ 4, टोटलबाट, टोटल पपुलेसनबाट सेयर आउट अफ द टोटल. ओके, सेकेन्डको क्युमुलेटिभ पपुलेसन आउट अफ टोटल पपुलेसन, क्युमुलेटिभ पपुलेसन आउट अफ टोटल पपुलेसन, क्युमुलेटिभ पपुलेसन आउट अफ टोटल पपुलेसन खोज्यो हामीले. त्यस्तै प्रकारले क्युएक्सलाई भन्छ क्युमुलेटिभ इन्कम आउट अफ टोटल इन्कम. सो क्युमुलेटिभ इन्कम कति छ? 100 आउट अफ टोटल 1000.
सेकेन्डको 300 आउट अफ 1000, 600 आउट अफ 1000, 1000 आउट अफ 1000। त्यो बुझ्यो। अनि पिएक्स र क्युएक्स चाहिँ पर्सेन्टेजमा खोज्दा चाहिँ के गर्नुपर्छ, यो पिएक्स पपुलेसन छ 1/4 इन्टु 100 25% भयो, 2/4 इन्टु 100 50%, 3/4 इन्टु 100 75% र 4/4 इन्टु 100 गर्दा 100% हुन्छ। ओके, अनि त्यस्तै प्रकारले क्युएक्सको ओके क्युमुलेटिभ इन्कमको पर्सेन्टेज खोज्दाखेरि 100/1000 इन्टु 100 गर्दाखेरि पर्सेन्टेजमा कन्भर्ट हुन्छ, क्यालकुलेट गर्नु। यो इन्टु 100 पर्सेन्टेजमा आउँछ, यो इन्टु 100 पर्सेन्टेज आउँछ। ओके, सो पिएक्सको भ्यालु भयो 25%, 50%, 75% र 100%। अनि क्युएक्सको भ्यालु भयो 10%, 30%, 60% र 100%। अब यो पिएक्स र क्युएक्सलाई लिएर चाहिँ what we are going to do is we are going to construct the Lorentz curve. Now we will see how we construct the Lorentz curve. We will draw two axes, x-axis, y-axis, okay, and then we will join this. We'll make a square box. Okay, square box भनेको यहाँ 10 सेन्टिमिटर लियो भने यहाँ 10 सेन्टिमिटर 10 सेन्टिमिटर 10 सेन्टिमिटर यस्तो प्रकारले लिनु। ओके, अनि यहाँनिर पिएक्स प्लट गर्नु। ओके, यहाँनिर क्युएक्स प्लट गर्नु एकर्डिङ टु यर कन्भिनियन्स। अनि यो हाम्रो ओरिजिन हो, सो यसलाई 0 0 मान्नु। यो हाम्रो अर्को लाइन बी हो, पोइन्ट बी हो। यो चाहिँ एक्स चाहिँ 100% हो, यो 1 भनेको 100%, वाइ चाहिँ 0। यहाँनिर वाइ चाहिँ 100%, एक्स चाहिँ 0। यहाँनिर पोइन्ट डी वेयर एक्स इज अल्सो 100%, वाइ इज अल्सो 100%, त्यसले गर्दा यो 1 1 हुन्छ। यसलाई स्क्वायर बक्स भन्छ। ओके, डायग्राम। अनि यो ओ र डी इफ यु जोइन द्याट देन यु गेट द डायगोनल। अनि यो डायगोनल जुन चाहिँ ओडी छ त्यसलाई चाहिँ भन्छ इक्विलिटेरियन लाइन अर लाइन अफ इक्वल डिस्ट्रिब्युसन। ओके, यसमा चाहिँ के हुन्छ भने पिएक्स र क्युएक्सको भ्यालु, पिएक्स र क्युएक्सको भ्यालु चाहिँ इक्वल हुन्छ। ओके, जस्तै पिएक्स मैले 50% भने क्युएक्स पनि 50% हुन्छ। अनि पिएक्स वी नो वाट इट इज, इट इज द पपुलेसन, एन्ड क्युएक्स भनेको चाहिँ के हो, इन्कम हो। सो 50% पपुलेसनले 50% इन्कम खान्छ, 25% पपुलेसनले 25% इन्कम खान्छ, 75%ले 75, ओके, सो अन 100%ले 100% खान्छ। ओके, सो यो लाइनमा चाहिँ तिम्रो कुनै पनि पोइन्टले वाट इट टेल्स यु इज द्याट the distribution of income or fund is equal. Okay, त्यसले गर्दा यसलाई लाइन अफ इक्वल डिस्ट्रिब्युसन भनेको। तर हामीले पिएक्स र क्युएक्स को रियल भ्यालुजलाई प्लट गर्यो भने वी विल नट गेट दिस लाइन। हुनु पनि सक्छ तर हत्तपत्त हुँदैन। ओके, हामी यस्तो खालको लाइन पाउँछ, यस्तो परेको कर्भ पाउँछ। ओके, कोलाई क्युमुलेटिभ शेयर अफ population out of total population र cumulative income percentage cumulative income out of total income लाई हामीले प्लट गर्यो भने यस्तो खालको लाइन पाउँछ। अनि यो लाइनलाई चाहिँ भन्छ लरेन्ज कर्भ। ओके, अनि यो लरेन्ज कर्भमा चाहिँ तिम्रो डिस्ट्रिब्युसन इक्वल हुँदैन। जस्तै यु क्यान सी हियर, ओके, फ्रम द प्रिभियस डेटा वी क्यान सी द्याट दिस इज 25%, 25%ले 10 इन्कम खाँदैछ, 50%ले 30 इन्कम खाँदैछ, 30% इन्कम खाँदैछ। त उब्रेको 50%ले 70% इन्कम खायो। सो फर्स्ट 50ले 30 इन्कम खाँदैछ, 30% इन्कम खाँदैछ, र रिमेनिङ 50ले रिमेनिङ 75% इन्कम खाँदैछ भनेर चाहिँ अभियसली यो कर्भमा डिस्ट्रिब्युसन इक्वल छैन। ओके, यहाँ हेर्नु 75% पपुलेसनले 60% इन्कम खाँदैछ, 75ले 60% इन्कम युज गर्दैछ, अनि लेफ्ट ओभर 25%ले उब्रेको 40% इन्कम खाँदैछ। सो लरेन्ज कर्भमा के हुन्छ, पछि कोले चाहिँ बेसी इन्कम खान्छ, धनी धनी मान्छेले बेसी इन्कम खान्छ, अनि बेसी जस्तो अगाडिको पपुलेसनले चाहिँ कम्ती इन्कम डिस्ट्रिब्युट गर्नुपर्छ। सो दिस लाइन इज वाट इज कल्ड लरेन्ज कर्भ। अनि यो लरेन्ज कर्भले चाहिँ इनइक्वालिटीलाई मेजर गर्छ। ओके, अनि यो लरेन्ज कर्भ चाहिँ से फर एक्जाम्पल यो लरेन्ज कर्भ चाहिँ इफ इट रन्स
along the line of equal distribution. यो सँगसँग कुद्यो भने चाहिँ लरेन्ज कर्वले पनि हामीलाई के बताउँछ that the distribution is equal, but it is not the case here. Okay, लरेन्ज कर्व अलिक टाढोमा हुनुको मतलब पपुलेसन र इन्कम चाहिँ मा चाहिँ इक्वल डिस्ट्रिब्युसन छैन. ओके, यो लरेन्ज कर्व जति लाइन अफ इक्वल डिस्ट्रिब्युसनको छेउमा छ त्यति इनइक्वालिटी कम्ती हुन्छ अनि जति टाढो भागेर गयो उति इनइक्वालिटी बेसी हुन्छ. ओके, यो एरिया देख्दैछ, यो एरिया जति बेसी भयो यो लरेन्ज कर्व र यो लाइन अफ इक्वल डिस्ट्रिब्युसनको बीचमा इनइक्वालिटी अफ डिस्ट्रिब्युसन अफ इन्कम उति नै बेसी हुन्छ. ओके, सो यस्तो प्रकारले चाहिँ हामी पीएक्स र क्यूएक्सलाई के गर्छ प्लट गरेर लरेन्ज कर्व बनाउँछ. सो यसलाई भन्छ लाइन अफ इक्वल डिस्ट्रिब्युसन अर इक्वलिटेरियन लाइन. ओके, जहाँनिर डिस्ट्रिब्युसन अफ इन्कम पर्फेक्ट हुन्छ, इक्वल हुन्छ, अनि यहाँनिर चाहिँ डिस्ट्रिब्युसन पर्फेक्ट या इक्वल हुँदैन. ओके, अनि यो देख्दैछ तिमीले ओ P1 P2 P3 D यो लाइन देख्दैछ, त्यो लाइनलाई भन्छ लरेन्ज कर्व. ओके, लरेन्ज कर्वमा चाहिँ पीएक्स र क्यूएक्सको भ्यालु इक्वल हुँदैन. यो लाइन अफ इक्वल डिस्ट्रिब्युसनमा चाहिँ पीएक्स र क्यूएक्सको भ्यालु इक्वल हुन्छ. ओके, सो यहाँ चाहिँ के बताउँछ त भन्दाखेरि 10% यो दिस इज 1/4 भनेको 25%. 25% पपुलेसनले 10% इन्कम मात्रै खाँदैछ अनि उब्रेको 75%ले चाहिँ उब्रेको 90% इन्कम युज गर्दैछ. तो obviously there is no equality in distribution. Okay.